This class belongs to organizational communication. We are here to discuss about the structure of organizational communication. What is the structure? How communication occurs in certain organization? We are going to discuss over here. So, the communication process. Please, Rebecca, mute your microphone. The communication process. You can see how communication occurs. So someone encodes the message and somebody decodes the message. So there is communication media, there is noise. There is encoding and decoding. Somebody thinks about something, that's what we tell to someone. If I am going to say something to you, then I am encoding message. And if you are understanding the thing that what I am telling you, then you are decoding the message. That is a communication process, general communication process, So if I am going to say something to you, then I am encoding. If you are understanding what I am saying or what I am supposed to say, then that is decoding. When you understand something, that is the process of decoding. So communication media, that may be in written form or in verbal form or in any sign and symbols, I can communicate with you. So if there is something disturbance, if there is something disturbance in the surrounding, then that becomes noise. I'm talking to you from internet, so if you are not able to hear me properly, then that may be the technical problem. So that may be the noise, that kind of noise. If you couldn't hear my voice clearly, if there are some types of glitches, so that becomes noise. एउटा सञ्चार प्रक्रिया कस्तो हुन्छ भन्ने कुरा हो है। यसमा इन्कोडिङ र डिकोडिङ भन्ने दुईटा कुरा छ। जसले चाहिँ तिम्रो कुनै सूचना प्रवाह गर्न खोज्छ, उसले पहिला सुरु इन्कोड गर्छ हैन। आफ्नो दिमागमा त्यो कुरालाई अलिकति मैले यसलाई यो भन्छु अथवा यो कुरा गर्नु पाए हुन्थ्यो भन्ने कुराहरू उसको माइन्डमा खेल्छ र त्यो माइन्डमा भएको कुरालाई अर्कोलाई उसले एक्सप्रेस गर्छ, जसलाई सुनाउनु पर्ने हो त्यसलाई एक्सप्रेस गर्छ। त्यो कुरा उसले मौखिक रूपमा भन्न नि सक्छ अथवा लेखेर शाब्दिक रूपमा हैन रिटन फर्ममा भन्न पनि सक्यो अथवा कुनै संकेतबाट पनि हैन अर्कोलाई चाहिँ त्यो कुरा उसले भन्न सक्यो। सो दैट बिकम्स इन्कोडिङ। सो कम्युनिकेसन मिडिया भनेको अब तिम्रो कुन मिडियाबाट गर्दैछ त हैन, वेदर फ्रम रेडियो, टेलिभिजन, अनलाइन हैन, व्हाट इज द मिडिया, कम्युनिकेसन मिडिया के हो, कुन तरिकाको छ, टेलिफोन हैन, त्यो पनि हुन सक्छ। अर फेस टु फेस इन्काउन्टर हो कि हैन नजिकै बसेर गरिने खालको कम्युनिकेसन हो कि अलिकति टाढा बसेर इन्टरनेटमा गरिने खालका कुराकानीहरू भयो। सो कम्युनिकेसन मिडिया त्यसरी फरक पर्न जान्छ, बुझ्यो होला जहाँसम्म लाग्छ। र डिकोडिङ भनेको चाहिँ अब बुझ्ने कुरा भयो हैन। मैले तिमीलाई के भनिराखेको छु भने तिमीले त्यो कुरालाई ग्र्याब गरेर मैले भनेको अनुसारै तिमीले बुझ्ने कुरा भयो। अब कुनै केसमा तिमीले मैले भनेको कुरा मैले भनेको आशयमा बुझ्छौ भने कहिलेकाहीँ चाहिँ मैले जे भने त्यसको उल्टो तिमीले बुझ्न पनि सक्छौ। सो इट डिपेन्ड्स अपन हाउ द इन्कोडर सेन्ड्स यु द मेसेज, हाउ इन अ क्लियर फर्म he or she sends you the message. So कतिको क्लियरली चाहिँ सूचना दिनेले सोर्सले अथवा सेन्डरले सूचना प्रवाह गरिराखेको छ, त्यो कुरालाई रिसिभरले कसरी चाहिँ प्राप्त गर्छ भन्ने कुरा चाहिँ सेन्डरले क्लियरली मेसेज दिन्छ कि दिँदैन भन्ने कुरा हो। अथवा अर्को कुरा के पनि हुन सक्छ भने रिसिभर जसले चाहिँ जो चाहिँ प्रापक हो, सूचना जसले चाहिँ पाउँदैछ त्यो मान्छे कस्तो छ भन्ने त्यो प्रवाह गर्नेलाई थाहा छैन र उसले चाहिँ सोचिराखेको छ त्यो मान्छे चाहिँ एकदमै लिटरेट छ भनेर त्यो खालको चाहिँ सूचना प्रवाह गर्यो भने, यदि त्यो मान्छे अर्को मान्छे चाहिँ सुन्ने मान्छे चाहिँ अथवा सूचना लिने मान्छे चाहिँ शिक्षित छैन भने उसले त्यो कुरा अर्कै तरिकाले बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ। त्यो कारणले गर्दा एउटा सञ्चार प्रक्रिया सफल हुनका लागि सबै कुरा मिल्नुपर्छ हैन। सो कम्युनिकेसन प्रोसेस हामी
एउटा अर्गनाइजेसन भित्रको कम्युनिकेसन कस्तो हुन्छ भन्ने कुरा हेरिराखेका छौँ हैन। अर्गनाइजेसन भित्रको कम्युनिकेसन कस्तो हुन्छ भन्ने कुरा हेरिराखेका छौँ, तर बेसिक कुरा चाहिँ के हो भने अर्गनाइजेसन भित्र पनि कम्युनिकेसन प्रोसेस हुन्छ नि त। एउटाले इनकोड गर्छ, अर्कोले डिकोड गर्छ। हाकिमले तिमीलाई फोनबाट पनि तिम्रो टेबलमा फोन छ, हाकिमको रुममा पनि फोन छ भने उसले रुमबाट तिमीलाई तिम्रो डेस्कमा फोन गर्न सक्छ नि त। सो कम्युनिकेसन प्रोसेस त्यो हुन सक्छ। अर्को तिम्रो मिटिङ भयो भने मिटिङमा तिम्रो बोस र तिमी सँगसँगै बसेर तिम्रो बोसले तिमीलाई यस्तो गर उस्तो गर भनेर भन्न सक्यो, त्यो अर्को खालको भयो हैन। वान टु वान मिटिङ भयो त्यो। अब तिमीहरू अलिकति लार्ज स्केल मिटिङमा छौ, होल स्टाफ मिटिङ गरिराखेका छौ भने अब त्यहाँनेरिको कम्युनिकेसन अर्कै खालको हुन्छ। तिम्रो अफिसमा एउटा एकदमै म्यानेजरियल लेभलको ठुलो बोस होला, त्योभन्दा तल अर्को डेप्युटी होला उसको हैन। अनि त्योभन्दा तल अरू ब्रान्चका अरू हाकिमहरू होलान् हैन। अनि त्योभन्दा तल बल्ल तिमी हुन्छौ होला भनौँ, अथवा तिमी चाहिँ हाकिमै भयो भने पनि एकदमै बोस नै भयो भने पनि तिमीले आफूभन्दा तलका कर्मचारीहरूलाई कसरी चाहिँ सूचना प्रवाह गर्नुपर्छ भन्ने कुरा पनि आउँछ यहाँले। अथवा तिम्रो लाइन म्यानेजर हैन, तिमीले सँगै काम गरिराख्नुपर्ने, तिमी एकदमै सिनियर बोससँग चाहिँ कुरा गर्दैनौ, तिम्रो आफ्नो बोस छुट्टै छ एउटा भने तिम्रो उसलाई चाहिँ हामी लाइन म्यानेजर भनेर भन्छौँ। यस्तो खालको चाहिँ कम्युनिकेसनहरू हुन्छ। तिमीले आफ्नो लाइन म्यानेजरलाई आफ्नो बोसलाई भन्छौ र तिम्रो आफ्नो बोसले चाहिँ तिम्रो समस्या तिम्रो अर्को ठुलो बोसलाई गएर भनिदिन्छ। सो त्यो खालको कम्युनिकेसन प्रोसेस। तिमी आफैले एकैचोटि गएर ठुलो बोसलाई अथवा म्यानेजरलाई अथवा चिफलाई भेट्न पनि पाउँछौ, नभेट्न पनि पाउँछौ। तिम्रो केही समस्या छ भने तिम्रो राम्रै सोर्स छ, तिमीले चिनी जानेकै मान्छे हो भने तिमीले डाइरेक्टली बोसलाई भेट्न पनि पाउँछौ। हैन भने चाहिँ तिम्रो लाइन म्यानेजर तिम्रो आफ्नो हाकिमलाई भन, अनि तिम्रो हाकिमले तिम्रो कुरा म भाट्न लिएर आउँछ, तिमी डाइरेक्टली म भाट्न आउने होइन भनेर त्यो बोसले तिमीलाई भनिदिनु पनि सक्छ। प्लिज टेल योर प्रब्लम्स टु योर म्यानेजर। आफ्नो लाइन म्यानेजरलाई आफ्नो हाकिमलाई भन्ने, अनि बल्ल त्यो हाकिमले चाहिँ तिम्रो कुरा उता माथि लगेर भनिदिन्छ। अथवा तिम्रो त्यो एकदमै हाई चिफ मान्छेले तिमीहरूलाई केही कसरी काम लगाउनु पर्यो, अथवा तिमीहरूले गरेको कामहरू चित्त बुझेन, अथवा संस्था चाहिँ अलिकति प्रगतितिर गएन भनेर उसलाई लाग्यो र उसले भन्नु पर्यो भने तिमीलाई आएर डाइरेक्टली भन्दैन। उसले के गर्छ, बिचको मान्छेलाई भन्छ, तिमीभन्दा ठ्याक्क माथिको मान्छेलाई, के हो कर्मचारीहरू त राम्रो काम गरेनन्, के गरिरहनु भएको छ तपाईँ, राम्रोसँग काम लगाउनु पर्दैन भनेर त्यो बोसले उसलाई फर्काउँछ। अनि उसले चाहिँ तिमीहरूलाई के गर्छ, अनि बल्ल पेल्छ। डाइरेक्टली उसले आएर तिमीहरूलाई केही पनि भन्दैन। यो खालको कम्युनिकेसन। अब कहिलेकाहीँ डाइरेक्टली भन्न पनि सक्यो, सधैँ यही हुन्छ भन्ने पनि छैन। बुझिरहेका छौ युवराज? हजुर बुझिरहेको छु। अलिअलि आफ्नै अफिसको पनि याद आइरहेको होला हैन? आइरहेको छ? आइरहेको छ। सो अब यसमा यो कम्युनिकेसन प्रोसेसलाई अलिकति इनडेप्थ रूपमा हामीले बुझ्ने प्रयास गरिराखेका छौँ यहाँनिर चाहिँ। अघि मैले योभन्दा अगाडिको स्लाइडमा जे देखाएँ त्यो एकदमै सिम्पल छ। त्यहाँ एउटा सेन्डर छ, सन्देश प्रवाह गर्ने छ, अर्को छ डिकोडर, सन्देश लिने छ। दुईजनाको कुरा मात्रै छ त्यहाँ, र बिचमा चाहिँ कुनै एउटा माध्यमबाट सञ्चार प्रक्रिया हुन्छ भनेर एउटा सिम्पल कम्युनिकेसन प्रोसेसको एउटा वे फ्लो देखाएँ भने अब चाहिँ अलिकति डिस्क्रिप्टिभ तरिकाबाट सञ्चार प्रक्रिया कस्तो हुन्छ त भन्ने कुरा यो हामीले सुरुको क्लासमा पनि पढिसकेका हो। यसलाई अलिकति रिभ्यू गरिदिउँ भनेर मैले यो कुरालाई फेरि भनिराखेको छु। यसमा तिमीले देख्छौ यतापट्टि साइडमा सेन्डर देख्छौ। सेन्डर हो, सेन्डर भनेको जसले सन्देश प्रवाह गर्छ उसलाई सेन्डर भनिन्छ।
The individual who sends message to the receiver is called sender. The person who receives the message is called receiver. The individual or the person who receives the message is called receiver. तिमीले यहाँ देख्छौ सेन्डर छ, अघिकै सेन्डर हो, अघिकै सेन्डर, यहाँ सेन्डरले इन्कोडिङ भनिराखेको छ। सो सेन्डरले यतापट्टि पनि इन्कोड गर्यो, मैले केही भन्छु भनेर उसले चाहिँ त्यो कुरालाई भनौँ न आफैमा त्यो भन्ने कुरालाई अलिकति डेभलप गर्यो, इन्कोड गर्यो भने त्यसलाई इन्कोड भनिन्छ। सोच्यो अथवा त्यो कुरा यदि अटोमेटिक हुन्छ कि यदि त्यो चाहिँ डे टु डे कम्युनिकेसन हो भने सोचिराख्दैन मान्छेले, ठ्याक्कै भनिहाल्छ। तर कोही मान्छेलाई केही भन्नुपर्ने छ अथवा केही काम लिनुपर्ने छ, यसले यस्तो गरिदिए हुन्थ्यो भन्ने छ भने पहिला सुरु आफूले सोचिन्छ, हैन? त्यसलाई भनिन्छ इन्कोडिङ। सेन्डरले के गर्छ? इन्कोड गर्छ। के इन्कोड गर्छ? मेसेज इन्कोड गर्छ, हैन? मेसेज इन्कोड गर्छ। मेसेज इन्कोड गरिसकेपछि अब कुन मेसेज कुन च्यानलबाट पठाउने त भन्ने कुरा हुन्छ, हैन? च्यानल अब टेलिफोनबाट हो कि, लेखेर चिठी पठाउने हो कि, इमेल गर्ने हो कि, केबाट पठाउने हो त, हैन? अथवा रेडियोबाट हो कि, टेलिभिजनबाट हो कि, अनलाइनबाट हो कि, केबाट हो? च्यानल। अब डिकोडिङ भन्ने कुरा हुन्छ। डिकोडिङ कसले गर्छ? रिसिभरले गर्छ, हैन? अब च्यानल रेडियो टेलिभिजन हो भने डिकोडिङ केले गर्छ? टेलिभिजन सेटले गर्छ, रेडियोले गर्छ, त्यसलाई हामी डिकोडर भनेर भन्छौँ, हैन? रेडियो टेलिभिजनको एन्टेनाले गर्छ अनि रिसिभरले सुन्छ। तर यदि व्यक्ति बीचमा चाहिँ तिम्रो कम्युनिकेसन भइराखेको छ भने डिकोडिङ भनेको त्यही व्यक्तिकै माइन्डले गर्ने हो, उसकै दिमागले गर्ने हो, है? सो यो खालको हुन्छ। र अब कुरा बुझ्यो नि त, उसले पठाएको सन्देश यसले बुझ्यो, रिसिभरले बुझ्यो भन्ने बित्तिकै अब रिसिभरले के गर्ने भयो? फिडब्याक दिने भयो। तिमीले केही कुरा उसलाई भनिराखेको छ भने उसले हुन्छ भन्ने भयो अथवा हुँदैन भन्ने भयो, गर्न सक्छु भन्ने भयो अथवा सक्दिनँ भन्ने भयो, अथवा यस्तो पनि हुन्छ भनेर झगडा गर्न खोज्ने हो, अथवा उसले सोचेको अनुसार तिमीले गरिदियो भने उसले खुसी हुने भयो र मुस्कान छोड्ने हो। सो फिडब्याक कस्तो खालको फिडब्याक? वाट फिडब्याक? र अब यो सेन्डर र रिसिभरमा यसरी चाहिँ कम्युनिकेसन भइराख्दाखेरि केही गरी डिस्टर्बेन्स क्रिएट हुन्छ, संसारमा केही गरी अवरोध उत्पन्न हुन्छ भने त्यसलाई हामी नोइज भनेर भन्छौँ, है? यसमा मैले त्यति धेरै डिस्क्रिप्टिभ रूपमा भनिराख्नु नपर्ला, यो कुरा बुझ्यो होला। रेबिका, डु यु अन्डरस्ट्यान्ड? यस सर। ओके। अब चाहिँ हामी अर्गनाइजेसनल कम्युनिकेसनको कुरा गर्दैछौँ, है? अघि चाहिँ हामीले एउटा संसार कस्तो हुन्छ त भन्ने हिसाबबाट जेनरल रूपमा कम्युनिकेसन कस्तो हुन्छ भनेर बुझाउने कुरा गऱ्यौँ भने अब अहिले चाहिँ अब यो स्लाइडमा चाहिँ तिमीले के देख्दैछौ भने एउटा कम्पनीभित्र एउटा अर्गनाइजेसनभित्र चाहिँ कस्तो कम्युनिकेसन हुन्छ त भन्ने कुरा यहाँ देख्दैछौ। अब तिमीहरूले सबैभन्दा माथि त्यहाँ देख्छौ बोर्ड अफ डिरेक्टर्स भनेर देख्दैछौ। सञ्चालक समिति हो, नेपालीमा बोर्ड अफ डिरेक्टर्सलाई सञ्चालक समिति भनेर भनिन्छ। सञ्चालक समिति भनेको चाहिँ जसले जुन कमिटीले अथवा जुन बोर्डले चाहिँ एउटा कम्पनी चलाइराखेको छ त्यसलाई हामी सञ्चालक समिति भनेर भन्छौँ। सञ्चालक समितिमा अध्यक्षदेखि लिएर गएर म्यानेजरहरू अरू सबै मान्छेहरू हुन्छन्। बोर्डमा अब कतिले सेयर हालेका छन्, के गरेका छन्, त्यो अनुसारको उनीहरूको आफ्नो एक खालको त्यहाँनिर हैसियत हुन्छ र त्यही अनुसारको उनीहरूले एउटा बोर्ड अथवा कमिटी गठन गरेका हुन्छन्। त्यसमा चाहिँ तिम्रो बोर्ड अफ डिरेक्टर्स भन्ने हुन्छ, अध्यक्ष भन्ने हुन्छ, चेयरम्यान भन्ने हुन्छ, प्रेसिडेन्ट भन्ने होला, अथवा सिइओ भन्ने हुन्छ, चिफ एक्जिक्युटिभ अफिसर, अथवा जेनरल म्यानेजर, होइन? अब त्यो त तिम्रो कम्पनी अनुसार उनीहरूले कस्तो खालको चाहिँ कुन फर्मेटमा कम्पनी क्रिएट गरेका छन् त्यसमा फरक पर्ने भयो। बोर्ड अफ डिरेक्टर्स जेनरल म्यानेजर हुनसक्छ, होइन? अब ब्रिलियन्ट कलेजकै कुरा गर्ने भने ब्रिलियन्ट कलेजमा सबैभन्दा माथिल्लो पोस्ट भनेको चेयरम्यानको छ। ब्रिलियन्ट कलेजको अध्यक्ष, कलेजको अध्यक्ष छ, होइन? अध्यक्षभन्दा तल प्रिन्सिपल आउने भयो, होइन? प्रिन्सिपलभन्दा तल भाइस प्रिन्सिपल्सहरू आउने भयो। भाइस प्रिन्सिपल्सभन्दा तलपट्टि को आउने भयो? कोअर्डिनेटर आउने भयो।
हैन कोअर्डिनेटर भन्दा तल तिम्रो डिपार्टमेन्ट हेडहरु आउने भयो हैन डिपार्टमेन्ट हेड भन्दा तल को आउने भयो अरु टिचर्सहरु आउने भयो हैन सो एउटा त्यो खालको भयो अनि अर्को चाहिँ तिम्रो एडमिनिस्ट्रेसनको पनि छ हैन एडमिनिस्ट्रेसनको पार्टमा तिम्रो बोर्ड अफ डाइरेक्टर हुने नै भयो सञ्चालक समिति हुने नै भयो त्यहाँ चेयरम्यान हुने नै भइहाले प्रिन्सिपल हुने नै भइहाले भाइस प्रिन्सिपल हुने नै भइहाले अब पढाउने पट्टिको नभएर अब यतापट्टि तिम्रो एडमिनिस्ट्रेसन पट्टिको चाहिँ अब तिम्रो एकाउन्ट अफिसरहरु एकाउन्ट हैन हेर्ने मान्छेहरुको कुराहरु हुने भयो अनि एकाउन्ट हेर्ने मान्छेहरुको तलपट्टि तिम्रो एकाउन्टेन्ट हुने भए त्यसपछि तिम्रो कम्प्युटर अपरेटर्सहरु हुने भए हैन त्यस्ता अरु स्टाफहरु अनि लास्टमा चाहिँ तिम्रो पिउन हुने भयो ढोकामा बस्ने पिउनसम्म हुन्छ पुरा बुझिराखेको छ होला सो बोर्ड अफ डाइरेक्टर्स यहाँनिर चाहिँ जनरली एउटा अर्गनाइजेसन भित्र कस्तो हुन्छ त भन्ने कुरा मात्र देखाइराखेको छ सिम्पल रूपमा देखाइराखेको छ बोर्ड अफ डाइरेक्टर्स सञ्चालक समिति त्यो भन्दा तलपट्टि तिमीले त्यहाँ देख्न सक्छौ डिपार्टमेन्ट म्यानेजर हैन तीनटा डिपार्टमेन्ट छ भने तीनटा डिपार्टमेन्टको तीनटा डिपार्टमेन्ट म्यानेजर हुन्छ अब यसलाई हामी मिडियाकै रूपमा बुझौँ न त मिडियाकै तिम्रो अर्गनाइजेसन स्ट्रक्चरको रूपमा बुझौँ बोर्ड अफ डाइरेक्टर तिम्रो अध्यक्ष सञ्चालक समिति सीईओ जनरल म्यानेजर अथवा म्यानेजरियल बोर्ड जे भने पनि माथिको मान्छे भनेर बुझ्नु पर्यो बोर्ड अफ डाइरेक्टर भनेको त्यो संस्थाको चाहिँ मालिक भनेर बुझ्नु पर्यो हैन अब डिपार्टमेन्ट म्यानेजर एउटा डिपार्टमेन्ट म्यानेजर अब मिडियाको कुरा गर्दाखेरि एउटा डिपार्टमेन्ट म्यानेजर मार्केटिङ हेर्नेको होला हैन मार्केटिङ डिपार्टमेन्ट होला एउटा एडभर्टाइजिङ एन्ड मार्केटिङ डिपार्टमेन्ट होला अर्को डिपार्टमेन्ट तिम्रो न्यूज डिपार्टमेन्ट होला हैन अर्को तिम्रो डिपार्टमेन्ट एडमिनिस्ट्रेसन डिपार्टमेन्ट होला तीनटा डिपार्टमेन्ट हेरे त हैन अनि अब तिम्रो एडभर्टाइजिङ र मार्केटिङ हेर्ने डिपार्टमेन्टको तल पनि काम गर्ने मान्छेहरु हुन्छन् जसले चाहिँ तिम्रो मार्केटिङको कुराहरु एडभर्टाइजमेन्ट कलेक्सनको कुराहरु हैन त्यसको रेगुलेसनका कुराहरु हेर्छन् भने अब न्यूज डिपार्टमेन्ट तल को हुने भए तिम्रो न्यूज चीफहरु हैन कोअर्डिनेटरहरु त्यसपछि तिम्रो रिपोर्टर्सहरु हुने भए न्यूजको हैन यतापट्टि मैले एडमिनिस्ट्रेसनको कुरा गरेको थिएँ एडमिनिस्ट्रेसनको तलपट्टि तिम्रो एकाउन्ट अफिसर्सहरु हैन अनि त्यसपछि तिम्रो लिएर गएर अफिस हेल्पर्सहरु अफिस एसिस्टेन्टहरु हैन अनि त्यसपछि तिम्रो ड्राइभर्सहरु चाहिँ पिउन हुने भयो यतापट्टि सो एउटा यसलाई चाहिँ अब तिमीले कुन तरिकाबाट त्यो खालको अर्गनाइजेसन हो भनेर तिमीले भिजुअलाइज गर्छौ त्यही खालको हुन्छ अनि तिमीले त्यहाँनेरि तलमाथि एरो पनि देखिराखेको छ हो अब वर्करको तलपट्टि एरो छ अनि वर्करले माथिपट्टि एरो छ भनेपछि अब डिपार्टमेन्ट म्यानेजरले वर्करलाई केही कुरा भन्यो भने चाहिँ उले तलतिर भन्यो हैन वर्करले आफ्नो म्यानेजरलाई केही कुरा भन्यो भने चाहिँ उले आफूभन्दा माथिकोलाई भन्छ सो त्यो एरोले त्यसलाई सिग्निफाई गरिराखेको छ कहिलेकाहीँ डिपार्टमेन्ट म्यानेजरले वर्करलाई केही कुरा भन्न सक्छ कहिलेकाहीँ वर्करले डिपार्टमेन्ट म्यानेजरलाई केही कुरा भन्न सक्छ फर एक्जाम्पल न्यूजको म्यानेजर छ भने रिपोर्टरले न्यूजको म्यानेजरलाई केही कुरा भन्न सक्ने हो हैन आज यस्तो भयो अथवा न्यूजको म्यानेजरले रिपोर्टरलाई आज यस्तो न्यूज लिएर आउनु पर्यो भनेर पनि भन्न सक्ने भयो सो त्यो कुरा भयो हैन युवराजले मेसेज गरिरहेको छ कोअपरेटिभ स्फियर र यसमा अलि एउटै कुरा त्यो अर्गनाइजेसनको हिसाबले अलिअलि होला तर कोअपरेटिभ स्फियर भनेको चाहिँ डिपार्टमेन्ट म्यानेजर र रिपोर्टर कोअपरेट गर्नुपर्ने त त्यस्तो कन्डिसन त छैन यहाँनेरि तर जे होस् कोअपरेटिभ स्फियरमा चाहिँ हामी अलिकति कोअपरेसनको कुरा मिलेर जाउँ भन्ने कुरा हैन त्यसलाई चाहिँ भनौँ न ठिक छ भनेर एडजस्ट गरेर जाने कुरा पर्छ त्यो बेसिकली कोअपरेटिभ स्फियर भने यसमा एडजस्ट गर्ने कुरा केही पनि हुँदैन हैन सकेसम्म यहाँ चाहिँ म्यानेजरले तिम्रो कामदारलाई अलिकति काम लगाउने खोजिराख्ने अलिकति त्यो खालको पेल्ने खोज्ने स्थितिहरू भइराखेको हुन्छ अफिसको कुरा हो यो त्यो चाहिँ अलिकति सामाजिक परिदृश्यको कुरा थियो है युवराज सो अब डिपार्टमेन्ट म्यानेजर र वर्करको त्यो खालको कुरा भयो हेर यो चाहिँ माथिबाट तल हुने कम्युनिकेसन
म्यानेजरले तल कुरा गरिराखेको छ, वर्करले माथि कुरा गरिराखेको छ। अब डिपार्टमेन्ट म्यानेजर र डिपार्टमेन्ट म्यानेजर, अब तिम्रो एउटा यहाँ चाहिँ न्युजको म्यानेजर थियो, न्युजको मान्छे छ यहाँ चाहिँ तिम्रो मार्केटिङको म्यानेजर छ भने अब मार्केटिङको म्यानेजरले न्युजको म्यानेजरसँग पनि कुरा गर्छ के हैन। तिम्रो न्युजको म्यानेजरले एडमिनिस्ट्रेसनको म्यानेजरसँग पनि कुरा गर्छ। त्यो खालको कम्युनिकेसनलाई चाहिँ हामी लेटरल कम्युनिकेसन भनेर भन्छौँ। उही लेभलमा हुने कम्युनिकेसन, उही लेभलका दुई व्यक्तिमा हुने कम्युनिकेसन, त्यसमा डाउनवर्ड अपवर्ड हुँदैन, हेर तल माथि हुँदैन, त्यसमा एउटै लेभल। तिमीले यहाँ देखिराखेको छ होला एरो एरो एउटै लेभल छ हो, एउटै लेभलमा कम्युनिकेसन भइराखेको छ। सो यो खालको कम्युनिकेसन लेटरल कम्युनिकेसन। यहाँ तिम्रो एडमिनिस्ट्रेसनको म्यानेजर छ, यहाँनिर तिम्रो न्युजको म्यानेजर छ भने न्युजको म्यानेजरले एडमिनिस्ट्रेसनको म्यानेजरसँग कुरा गर्न सक्छ। एउटै लेभलमा हुने कम्युनिकेसनलाई हामी lateral communication भनेर भन्छौँ। द कम्युनिकेसन दैट अकर्स इन सेम लेभल, एउटै लेभलमा हुने कम्युनिकेसन भयो चाहिँ है। र अर्को छ अपवर्ड कम्युनिकेसन। अब यो म्यानेजरले बोर्डसँग कुरा गर्ने भयो, चेयरम्यानसँग कुरा गर्ने भयो, अध्यक्षसँग कुरा गर्ने हो, त्यो कम्युनिकेसन के हुन्छ? अपवर्ड हुन्छ। अपवर्ड अपवर्ड लेखा छ यहाँ। हेलो हजुर सर। आर यु लिसनिङ मी? यस, अघि चाहिँ आएको थिएन भोइस, अहिले चाहिँ सुन। सो यहाँ अपवर्ड र डाउनवर्ड भन्ने छ। म्यानेजरले बोर्डसँग कुरा गरिराखेको छ भने अपवर्ड कम्युनिकेसन हुन्छ हैन। बोर्डको चेयरम्यानले डिपार्टमेन्ट म्यानेजरसँग कुरा गरिराखेको छ भने डाउनवर्ड कम्युनिकेसन हुन्छ। माथि र तल यहाँ एरो देखिराखेको छौ, सो यो खालको हो है। So I have seen here the slide is quite not working. र अहिले भनेको कुरासम्म यति कुरा त बुझियो होला, के छ? I'm asking you, Rebecca, are you understanding or not? I understand sir, हैन, तर अहिले लास्टमा हामीले यो बोर्ड अफ डिरेक्टर्सहरुको बारेमा पढ्यो नि। म चाहिँ यसमा चाहिँ कसले कसलाई त्यो यो भन्ने यो चाहिँ अलिकति कन्फ्युज भयो क्या। अब बोर्ड अफ डिरेक्टरले म्यानेजरलाई त्यो भन्दा ठ्याक्क तलको मान्छेलाई भन्ने, यहाँ देखिरहेको छौ नि, यहाँ तीनटा डिपार्टमेन्ट देखिरहेको छौ नि। बोर्ड अफ डिरेक्टरले एकैचोटि आएर वर्करसँग कुरा गर्दैन। सुनिराखेको छौ तिमीले? हजुर यस सर, सुनिरहेको छु। हैन, डिपार्टमेन्ट म्यानेजरले केही समस्या छ भने उले माथि भन्ने भयो, बोर्डलाई भन्ने भयो। बोर्डले केही कुरा तल भन्नु पर्यो भने उले पहिला सुरु डिपार्टमेन्ट म्यानेजरलाई भन्ने भयो, एकैचोटि वर्करलाई आएर भन्ने भयो हैन। बुझ्यो कुरा? बुझ्यो? डु यु अन्डरस्ट्यान्ड? यस। अब तिमी आफै विचार गर न, तिमी कुनै अफिसमा काम गर्दैछौ भने हजुर तिम्रो अफिसको एकदमै हाई लेभलको बोसले तिमीसँग आएर कुरा गर्छ त? गर्दैन नि? गर्नु हैन। उसले के गर्छ? उसले बिचको म्यानेजरसँग कुरा गर्छ के पहिला। अनि त्यो बिचको मान्छेले चाहिँ तिमीलाई केही भन्छ, भन्नै पर्यो भने
तिमीले राम्रो काम गरेछौ भने पनि उसले राम्रो भन्छ, नराम्रो काम गरेछौ भने पनि नराम्रो भन्छ। सो त्यो कुरा हो। बोर्ड अफ डाइरेक्टर भनेको यो बोर्डको कुरा भयो, चेयरम्यानको कुरा भयो। कुनै पनि कम्पनीको चेयरम्यान भनेको तिम्रो चेयरम्यान हुन सक्छ, चिफ एक्जिक्युटिभ अफिसर हुन सक्छ, जेनरल म्यानेजर हुन सक्छ, हैन? सो त्यो अफिसको स्ट्रक्चर अनुसार फरक पर्छ। अब कुनै स्कुल कलेज छ भने तिम्रो बोर्डमा प्रिन्सिपलै हुनु पनि सक्छ नि, अथवा प्रिन्सिपल भन्दा माथि पनि अरूले लगानी गरेछ भने अरू अध्यक्ष हुन्छ क्या। कुरा बुझ्यो? यस सर। त्यो खालको भनेको स्ट्रक्चर भनेको त्यो खालको हुन्छ। तिमीले अलिकति भिजुअलाइज गर्ने हो क्या। तिमी कुनै अफिसमा काम गरिरहेको छौ भने तिमी आफै त्यहाँभित्रको परिदृश्य सम्झ न। तिमीभन्दा माथिल्लो लेभलको तिमीलाई हेर्ने हाकिम हुन्छ, त्यो हाकिमलाई पनि हेर्ने अर्को हाकिम होला, हैन? सो त्यहाँभन्दा पनि माथिको अर्को होला। सो कतिजनालाई नमस्कार गर्नुपर्छ त्यो कुरा सम्झ के, ठ्याक्क थाहा भइहाल्छ। युवराज दाहाल, युवराज हजुर सर। के कुरा बुझ्यो त? बुझ्यो सर। के बुझ्यो? के व्हाट डु यु अन्डरस्ट्यान्ड? मेरो संस्थाको बीचमा हुने कुरा छ, त्यसमा चाहिँ अब त्यही संस्थाभित्र हुने त्यो छलफल, अनि त्यसपछि अब मेन चेयरम्यानले चाहिँ सानो हाकिमहरूलाई भनिसकेपछि अनि बल्ल अरू वर्कर्सहरूलाई भन्ने रहेछ। त्यो प्र्याक्टिकल छ कि छैन तिम्रो अफिसमा? कस्तो छ त्यो? छ सर। हैन, तिमीलाई डाइरेक्टली आएर चेयरम्यान केही भन्दैनन्, म्यानेजरले त आएर केही कुरा भन्दैन, तिमीलाई भन्ने मान्छे अरू नै हुन्छ नि, हैन? तिम्रो हाकिम हुन्छ। सो यो खालको कम्युनिकेसन भयो, हैन? अब तिम्रो यहाँनिर वर्करको बिचमा पनि कम्युनिकेसन हुन्छ नि कहिलेकाहीँ, हुँदैन? अब साथी बिचमा कम्युनिकेसन, तिमी पनि वर्कर भयो, ऊ पनि वर्कर भयो, इम्प्लोइ नै भयो भनौँ न, हैन? इम्प्लोइ बिचमा हुने कम्युनिकेसन चाहिँ तिम्रो कहिले फर्मल पनि हुन सक्छ, कहिले इन्फर्मल पनि हुन सक्छ, हो कि? कहिले र यस्तो गर्नु पर्यो भनेर तिम्रो साथी बिचमा कुराकानी गरेर अफिसियल काम हुनु पर्यो भने चाहिँ त्यो तिम्रो फर्मल कम्युनिकेसन भयो साथी बिचमा। अब इन्फर्मल कम्युनिकेसन चाहिँ हैन, साथी बिचमा कस्तो हुन्छ भन्दाखेरि मलाई त यसले यस्तो गर्यो, अफिसले पैसा पनि दिएन, हैन? खाजा खान यहाँ जाउँ, भोलि अफिस नआऊ भन्ने खालको कम्युनिकेसन साथी बिचका कम्युनिकेसन भयो। वर्कर बिचको कम्युनिकेसन त्यो चाहिँ तिम्रो इन्फर्मल पनि हुन सक्छ, फर्मल पनि हुन सक्छ। यदि कामको सिलसिलाको कुराकानीहरू भइराखेको छ भने त्यसलाई हामी फर्मलको रूपमा लिन्छौँ। यदि त्यो कुरा चाहिँ यदि व्यक्तिगत रूपमा अथवा एक आपसका कुराहरू छन् भने चाहिँ त्यसलाई प्राइभेटली भएको इन्फर्मल कम्युनिकेसन भनेर भन्न सकिन्छ। कुरा बुझियो रेविका? यस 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 सर। साथी बिचमा पनि फर्मल र इन्फर्मल कुराकानी हुन्छ, बुझेन? बुझ्यो। रियलाइज गरियो गरिएन? गरे सर। सो एउटा संस्थामा कस्तो खालको कम्युनिकेसन हुन्छ भन्ने कुरा बुझ्यो होला। बेसिकली डाउनवार्ड, अपवार्ड र ल्याटरल कम्युनिकेसन हुन्छ। तिम्रो साथी बिचमा कम्युनिकेसन भयो भने त्यो चाहिँ के भयो? एउटै लेभलमा भएको कम्युनिकेसन भयो, त्यसलाई हामी ल्याटरल कम्युनिकेसन भन्छौँ। तिमीले आफ्नो हाकिमसँग कुराकानी गर्दैछौ, त्यो के भयो? अपवार्ड कम्युनिकेसन भयो। तिम्रो हाकिमले तिमीसँग कुराकानी गर्दैछ, के भयो? डाउनवार्ड कम्युनिकेसन भयो। कुरा बुझ्यो? बुझ्यो सर। ल भन त्यसो भए ल्याटरल कम्युनिकेसन भनेको के रहेछ? यो चाहिँ साथी बिचमा कुराकानी भयो हैन? अपवार्ड भनेको हाकिमसँग चाहिँ मैले कुरा गर्ने हैन, अनि अथवा डिपार्टमेन्ट म्यानेजरले बोर्ड अफ डाइरेक्टरसँग कुरा गर्ने, अनि त्यसपछि डाउनवार्ड भनेको चाहिँ डिरेक्टर, बोर्ड अफ डिरेक्टरले चाहिँ डिपार्टमेन्ट म्यानेजरसँग कुरा गर्ने। डिपार्टमेन्ट म्यानेजरले तिमीसँग कुरा गर्यो भने के हुन्छ? हजुर, डिपार्टमेन्ट म्यानेजरले चाहिँ तिमीसँग कुरा गर्यो भने के हुन्छ? तिम्रो म्यानेजरले तिमीसँग कुराकानी गर्यो भने कस्तो खालको कम्युनिकेसन हुन्छ? फेरि एकचोटि भन्नु त सर।
तिम्रो म्यानेजरले तिमीसँग कुराकानी गर्यो भने कस्तो खालको कम्युनिकेसन हुन्छ? त्यो त्यो चाहिँ अब के भने तिम्रो म्यानेजरले तिमीसँग कुराकानी गर्यो भने अपवर्ड हुन्छ कि डाउनवर्ड हुन्छ? कतातिर कम्युनिकेसन भइरहेछ? डाउनवर्ड हुन्छ। हो, माथिबाट तल भइरहेछ। तिम्रो म्यानेजरले तिमीसँग कुराकानी गरिरहेछ भने डाउनवर्ड भयो क्या, तल कुराकानी गर्यो नि त। अब तिमी छौ, तिमीले आफ्नो म्यानेजरसँग कुराकानी गरिरहेछौ भने कुन कम्युनिकेसन हुन्छ? म्यानेजरसँग मैले कुरा गरेँ भने अपवर्ड हुन्छ। हो, तिम्रो म्यानेजरले तिमीसँग कुराकानी गरिरहेछ भने डाउनवर्ड हुन्छ। यहाँ तल एरो देखाइरहेछ, तल आइरहेछ यो एरो हेर। तिमीले म्यानेजरसँग कुराकानी गरिरहेछ भने त्यो कुरा के हुन्छ? अपवर्ड हुन्छ। सेम म्यानेजरको कुरा पनि त्यही हो। म्यानेजरले अब बोर्डसँग कुरा गरिरहेछ भने अपवर्ड हुन्छ। बोर्डले चाहिँ म्यानेजरसँग कुराकानी गरिरहेछ भने त्यो के हुन्छ? डाउनवर्ड हुन्छ। एउटा डिपार्टमेन्ट म्यानेजरले अर्को डिपार्टमेन्ट म्यानेजरसँग कुराकानी गरिरहेछ भने त्यो के भयो? ल्याटरल भयो। एउटै लेभलमा बसेर गरेको कुराकानी भयो। तिम्रो साथी र तिमी कुराकानी गरे जस्तै यो म्यानेजर र त्यो अर्को म्यानेजर पनि साथी हुन्छन् नि त, हैन? सो एउटै लेभलमा कुराकानी गरिरहेका छन्, त्यो के भयो? ल्याटरल कम्युनिकेसन भयो। कुरा बुझ्यो? क्लियर भयो कुरा? भयो सर। युवराजलाई भयो सर। ओके, भयो सर। ठीक छ। So you can see here some statements. Employees in an organization communicate in variety of different ways. Some discuss ongoing business activities with their supervisors, while others enjoy talking about their weekends plans with their colleagues. So it has been said here, एउटा अर्गनाइजेसनमा थुप्रै प्रकारका कम्युनिकेसनहरू हुन सक्छन्। कोही कम्युनिकेसनहरू कस्तो हुन्छ? सुपरभाइजरहरूको बिचमा हुने कम्युनिकेसन हुन्छ। सुपरभाइजरले बिजनेस एक्टिभिटीलाई कसरी चाहिँ राम्रो बनाउने, हाकिमहरूले के कुरा गर्छन् भन्दा कम्पनीलाई कसरी राम्रो बनाउने भन्ने कुरा गर्छ। सो त्यस्तो खालको कम्युनिकेसन हुन्छ भने अर्को खालको कम्युनिकेसन के हुन्छ भने स्टाफहरू बिचको कम्युनिकेसन हुन्छ, इम्प्लोइज बिचको, हैन? कति काम गर्नु, एक हप्तासम्म काम गरिसकेपछि अब नगरकोट जाने, घुम्नलाई हाइकिङ जाने, अथवा पिकनिक जाने, अथवा फिल्म हेर्न जाने भन्ने खालको कुराकानी हुन सक्छ। सुपरभाइजरहरूको म्यानेजरहरूको कुरा चाहिँ उनीहरूको बिजनेस कसरी राम्रो बनाउने भन्ने कम्युनिकेसनले गर्न सक्छन् भने अरू स्टाफहरूको कम्युनिकेसन चाहिँ के हुन सक्छ? विकेन्ड प्लान कस्तो बनाउने, कता घुम्न जाने, के गर्ने भन्ने खालको कम्युनिकेसन हुन सक्छ एउटै अफिसभित्र। Generally, organizational communication travels throughout the business employee sector on two paths, an informal or formal communication network. एउटा चाहिँ तिम्रो इन्फर्मल हुन्छ, अर्को फर्मल हुन्छ। अर्गनाइजेसनल कम्युनिकेसन पनि दुई प्रकारको हुन्छ, एउटा इन्फर्मल हुन्छ, अर्को फर्मल हुन्छ। अघि हामीले जे कुरा गर्यौं, अघि हामीले जस्तो खालको कुरा गर्यौं यो चार्टमा हेरेर, यो के भयो? यो फर्मल कम्युनिकेसन भयो, यो इन्फर्मल कम्युनिकेसन भएन। अब जब चाहिँ यो वर्करले एक आपसमा कुराकानी गर्छन्, अफिसका अरू मान्छेको कुरा काट्न थाल्छन्, अथवा हामी यहाँ घुम्न जाउँ भनेर भन्न थाल्छन्, त्यो चाहिँ के हुन्छ? अफिसियल कुरा हुँदैन, त्यो के हुन्छ? इन्फर्मल कम्युनिकेसन हुन्छ। अफिसको सेटअप भित्र बसेर जे कुराकानी चाहिँ अफिसको अफिसियल कामका लागि गरिन्छ, त्यस्तो फर्मको कम्युनिकेसन चाहिँ फर्मल कम्युनिकेसन हुन्छ। अघि भने जस्तै विकेन्ड प्लान गर्ने, हाइकिङ जाने, पिकनिक जाने, फिल्म हेर्न जाने भन्ने कुरा त के भयो? फर्मल भएन, त्यो के भयो? इन्फर्मल भयो। दुई खालको हुन्छ, एउटा इन्फर्मल हुन्छ, अर्को फर्मल हुन्छ। द टाइप अफ नेटवर्क युज टिपिकली डिपेन्ड्स अन द इन्फर्मेसन बिङ सेयर्ड एन्ड द रोल अफ द इम्प्लोइ हु इज सेयरिङ द्याट इन्फर्मेसन। अब तिमीले कस्तो खालको कुराकानी गरिरहेका छौ त्यसमा भर पर्ने भयो, त्यो इन्फर्मल हो कि फर्मल हो। तिमी अफिसको कुराकानी गरिरहेका छौ, अफिसियल कुराकानी गरिरहेका छौ, यो काम सिद्ध्याउनु पर्छ भनिरहेका छौ, र आफ्नै साथीलाई पनि तिमीले चाहिँ यसरी गर्नुपर्छ भनेर सिकाइरहेका छौ भने त्यो के हुन्छ? फर्मल हुन्छ। अब साथीसँग तिमीले के भनिरहेका छौ? पिकनिकको प्लान गरिरहेका छौ, फिल्म हेर्न जाने प्लान गरिरहेका छौ, विकेन्डमा चाहिँ घुम्न जाने प्लान गरिरहेका छौ भने त्यो के हुन्छ? फेरि इन्फर्मल हुन्छ। सो वाट यु आर सेयरिङ द्याट डिपेन्ड्स अपन
what type of information that you are sharing, that depends upon and the role of employee who is sharing that information. So कहिलेकाहीँ तिम्रो हाकिमले पनि तिमीलाई आज चाहिँ रेस्टुरेन्टमा गएर खाजा खाउँ अथवा अलिकति कुलअप हौँ आज हामी भनेर तिमीलाई एउटा बोसको जस्तो नेचर नदेखाएर एउटा साथीको जस्तो नेचर देखाएर तिमीलाई चाहिँ भनौँ न गएर तिमी चाहिँ रेस्टुरेन्टमा बसेर आनन्दले डिनर अथवा लन्च गर्न सक्छौ। सो त्यो चाहिँ रोलमा डिपेन्ड गर्ने। कहिले तिम्रो हाकिम तिम्रो हाकिमै जस्तो हुन्छ, कहिले तिम्रो हाकिम तिम्रो साथी जस्तो हुन्छ। सो कहिले तिम्रो हाकिम तिमीलाई फर्मल कुराकानी मात्रै गर्छ, अफिसमा यसरी काम गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्छ। कहिले चाहिँ ऊ इन्फर्मल भएर आज हामी घुम्न जाउँ अथवा आज हामी चाहिँ ब्रेक लिएर यसरी खाजा खान जाउँ भनेर तिमीलाई अलिकति त्यो खालको इन्टिमेसी पनि देखाउँछ भने सो त्यो खालको चाहिँ कम्युनिकेसन नेटवर्क हुन्छ। एउटा इन्फर्मल हुन्छ, अर्को फर्मल हुन्छ। Depending on a company's management structure, communication can flow downward from the top of the organization and upward from the lower ranks. अघि नै भने मैले यो चाहिँ तिम्रो डाउनवर्ड भनेको माथिदेखि तल, टप अफ द अर्गनाइजेसन माथिल्लो लेभलबाट तल्लो लेभलसम्म पनि कम्पनीको म्यानेजमेन्ट स्ट्रक्चरका अनुसार कम्युनिकेसन माथिबाट तल पनि आउन सक्छ। अपवर्ड फ्रम द लोअर ऱ्याङ्क, माथिल्लो ऱ्याङ्कबाट तल्लो ऱ्याङ्कमा पनि आउन सक्छ। होरिजन्टली भनेको एकै लेभलमा हुने कम्युनिकेसन। होरिजन्टली भनेको तिम्रो साथी बीचमा हुने कम्युनिकेसनलाई होरिजन्टल कम्युनिकेसन अर ल्याटरल कम्युनिकेसन भनेर भनिन्छ। सो होरिजन्टल पनि हुन सक्छ और डायगोनल अर्को चाहिँ छड्के टाइपको पनि हुन सक्छ। छड्के टाइपको कम्युनिकेसन भयो भने कस्तो हुन्छ भने यो लेभलको भनौँ न, यहाँ पनि अर्को तिमीले देखिरहेको छ होला, यहाँ पनि अर्को चाहिँ हाकिम छ, यदि वर्कर नभएर वर्कर अझ तल छ र यहाँ अर्को सानो हाकिम छ भने यो सानो हाकिमले योसँग कुरा गर्ने कार्य गर्यो। छड्के यस्तो यार हो क्या, डायगोनल हैन, त्यो खालको कुराकानी गर्यो भने चाहिँ त्यो के हुन्छ, डायगोनल कम्युनिकेसन हुन्छ। छड्के यसले यसलाई हैन, अझै त्यस्तो खालको कम्युनिकेसन यहाँ यो चार्टमा देखाएको छैन। सो डायगोनल कम्युनिकेसन डिपार्टमेन्टको बिचमा हुने खालको डायगोनल कम्युनिकेसन पनि हुन्छ। अहिले हामी बेसिकली एकदमै इन डिटेल गइराखेका छैनौँ। यो तिम्रो आई थिङ्क दिस विल बी स्टडिड इन ब्याचलर सेकेन्ड इयर अल्सो, सेकेन्ड इयरमा नि आउँछ होला यो है। सो द स्ट्रक्चर अफ द अर्गनाइजेसन कम्युनिकेसन नेटवर्क डिक्टेट्स द मेथड्स एन्ड स्पिड्स बाई विथ द आइडिया फ्लो एमङ म्यानेजर एन्ड इम्प्लोइज। कसरी चाहिँ तिम्रो एउटा म्यानेजरले आफ्नो इम्प्लोइजसँग कुरा गर्छ भन्ने कुरा चाहिँ यो अर्गनाइजेसन कम्युनिकेसन नेटवर्कबाट हामी देख्न सक्छौँ है। र तिमीले अब यति कुरा त बुझ्यौ होला। सो कस्तो खालको कम्युनिकेसन हुँदो रहेछ, के हुँदो रहेछ भनेर। सो यहाँ छ टाइप्स: चेन कम्युनिकेसन स्ट्रक्चर, सर्कल कम्युनिकेसन स्ट्रक्चर, स्टार कम्युनिकेसन स्ट्रक्चर, अल च्यानल कम्युनिकेसन स्ट्रक्चर। सो यहाँ अर्को टाइपको कम्युनिकेसन स्ट्रक्चर छ। तिमीले यहाँ देख्छौ प्रेजिडेन्ट छ, प्रेजिडेन्ट सभापति, त्यसलाई प्रेजिडेन्टको नेपालीमा सभापति भनिन्छ अथवा अध्यक्ष पनि भन्न सकिन्छ। अब अध्यक्षले सेल्स म्यानेजरसँग कुरा गर्छ। हेर यहाँ एक सेल्स म्यानेजर छ। अर्को छ प्रोडक्सन म्यानेजर। प्रोडक्सन सेल्स म्यानेजरको दुईटा म्यानेजर छन्, रिजनल म्यानेजर 1, रिजनल म्यानेजर 2 छ, अनि सेल्स ग्रुप 1, सेल्स ग्रुप 2 छ हो। प्रोडक्सन म्यानेजरको तलपट्टि टिम लिडर छ, टिम लिडरको तल प्रोडक्सन ग्रुप 1, प्रोडक्सन ग्रुप 2 छ। अब योभन्दा तल इम्प्लोइजहरू हुन सक्छन् है, योभन्दा तल कामदारहरू हुन सक्छन्। सो यो खालको अर्गनाइजेसनल चार्ट फर्मल कम्युनिकेसन चाहिँ यस्तो हुन्छ। So this is the end of the slide. So we'll discuss in next class what is chain communication, what is circle communication, what is star communication, and what is all channel communication. We will discuss in next class.
Devika? Yes, sir. Here. Okay. How are you doing right now? No. Please do your video on. If Sir, I'm sorry, मेरो चाहिँ मिल्दैन. Why? Because yeah. So this is not only like you are listening or you are doing something, होइन? क्लासमा चाहिँ भिडियो अन गर्ने अनि त्यसपछि तिम्रो साउन्ड चाहिँ म्युट गरेर क्लास लिनुपर्ने कन्डिसन्सहरू हुन्छ. सो दिस इज नट लाइक एकदमै भिडियो अफ गर्ने अनि त्यसपछि आनन्दले बस्ने त्यस्तो टाइपको चाहिँ हुँदैन है. सो इफ यु आर नट ओके राइट नाउ इट्स ओके, बट I should know how you are staying there, you are being attentive or not. So मलाई थाहा पाउनु पर्यो नि त हैन. So Yuvraj, could you do your video on? Yuvraj. Yes. Yuvraj को लाइट छैन हेर्नु. लाइट छ सर. Okay. So how are you? ठिक छ, अहिले ठिक छ युवराज, अहिले ठिक छ. You are now okay. Wow, काम ल. ठिक छ. So what do you understand from today's class? के बुझ्यो? आवाज आइरहेको छैन, एकैछिन है सर. ओके, सुनिराखेको छ? सुन्यो सर अहिले. So what do you understand by today's class? What do you understand? आजको के बुझ्यो त आजको कक्षाबाट, अनलाइन कक्षाबाट के बुझ्यो? बुझ्यो सर. के बुझ्यो भनौ त? What do you understand? ओरिजिनल कम्युनिकेसन भनेको चाहिँ संस्थासँग संस्थाको भित्र हुने कुराकानी रहेछ. त्यसमा चाहिँ अब डाइरेक्टरदेखि लिएर म्यानेजर अनि वर्कर्सहरू हुँदो रहेछन्. अब त्यसमा पनि अब डाइरेक्टरले भनेको कुरा म्यानेजरसँग कुरा गर्ने र म्यानेजरले चाहिँ फेरि वर्कर्सलाई कुरा गर्ने, यसरी यस्तो प्रक्रिया हुँदो रहेछ. So इन्फर्मल र फर्मल कम्युनिकेसन हुन्छ भन्ने कुरा पनि थाहा पाइयो नि हैन? हजुर. त्यो भनेको चाहिँ के हो त? अब इन्फर्मल र फर्मल भनेको चाहिँ अब कुनै अब संस्था अब जस्तै साथी बिचमा कुराकानी हुने, अब कुनै संस्थाकै विषयमा कुराकानी भयो भने त्यो इन्फर्मल भयो. अनि अब संस्थाकै कुरा भयो भने फर्मल, संस्थाकै कुरा भयो भने फर्मल. फर्मल भयो. अनि त्यसपछि गएर अब साथी बिचमा त्यही संस्थामा अरू कुराकानी भयो भने चाहिँ त्यो चाहिँ इन्फर्मल भयो. इन्फर्मल चाहिँ के हो रे? फेरि भन्नु त. इन्फर्मल भने चाहिँ साथी बिचमा अथवा म्यानेजर बिचमा पनि अलिकति अब आउट कुराहरू भयो भने इन्फर्मल है. त्यो चाहिँ बिर्सिन पाइएन है. एउटा संस्थाभित्र तिम्रो फर्मल कुराकानी हुन्छ र इन्फर्मल कुराकानी हुन्छ. फर्मल कुराकानी भनेको चाहिँ संस्थागत कुराकानी भइराखेको छ, संस्थासँग सम्बन्धित कुराकानी भइराखेको छ, अफिसको चाहिँ
हायरकी अनुसार कुराकानी भइराखेको छ भने फर्मल भयो, चेन अफ कम्युनिकेसन त्यो खालको भयो भने चाहिँ त्यो फर्मल भयो। इन्फर्मल भनेको चाहिँ अफिसियल वर्क्स बाहेकको कुराकानी भइराखेको छ, कतै घुम्न जाने प्लान भइराखेको छ हैन, कतै गएर चाहिँ रिल्याक्स हुने कुराहरू भइराखेको छ, अथवा रिफ्रेसमेन्टका कुराहरू भइराखेका छन्, अथवा एक आपसमा कुरा पनि काटिराखेको छ। एउटा इम्प्लोइले अर्को इम्प्लोइको कुरा काटिराखेको छ, एउटा बोसले अर्को बोसको कुरा काटिराखेको छ, अथवा कामदारले आफ्नो हाकिमको कुरा काटिराखेका छन्, अथवा हाकिमले आफ्ना कामदारको बारेमा कुरा काटिराखेका छन् भने पनि के हुन्छ, त्यो चाहिँ इन्फर्मल हुने भयो है। यो कुरा बिर्सिनु पाइएन। सो अरू केही कन्फ्युजन छ यसमा? छैन सर। रेबिका, व्हाट डु यु वान्ट टु से? सर एउटा कुरा सोच्छु ल, अनि हामीलाई इन्फर्मल चाहिँ किन इम्पोर्टेन्ट छ त? हामीले हुन्छ नि, अनि यो त फर्मल मात्र राख्दा हुन्थ्यो नि त हैन? इन्फर्मल त किन इम्पोर्टेन्ट छ र? कुरै हैन, यो एक आपसमा हुने नै कुरा, अटोमेटिक हुने कुरा हो। कसैले राख्ने नराख्ने भन्ने कुरा होइन है। तिमीले चाहिँ कम्युनिकेसन भनेको इट्स नट लाइक यो राख्नु नराख्नुसँगको यो यसले म्याटर। सो इट ह्यापन्स अटोमेटिकली। अरू आज के बुझ्यो भनेर भन्ने हो? यस, त्यही अर्गनाइजेसनल कम्युनिकेसनको बारेमा चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब इन्कोडिङ भन्नेले, इन्कोडिङ सेन्डरले चाहिँ अब कोहीलाई चाहिँ एउटा भनौँ न, एउटा पर्सनलाई चाहिँ केही म्यासेज दियो होइन, त्यसको अब जस्तै के भन्छ डिभाइसहरू चाहिँ च्यानलहरूबाट दिन सक्छ होइन, मतलब स्रोतहरू चाहिँ अब च्यानल, रेडियो, वाट एभर होइन, जे पनि हुनसक्छ। अनि त्यसपछि डिकोडिङले चाहिँ रिसिभ गर्छ त्यो कुरालाई होइन, अनि रिसिभ गरिसकेपछि चाहिँ त्यो कुरालाई उसले के कति बुझ्यो भनेर चाहिँ फिडब्याक दिने हुन्छ होइन। अनि फिडब्याक दिने गर्छ। यो चाहिँ अब बेसिक अगाडिको बुझाउनु भएको थियो तपाईँले। अनि त्यहाँभित्र चाहिँ अब त्यो पोस्टहरू हुन्छ नि त, अनि जसमा चाहिँ बोर्ड अफ डिरेक्टर्स हुन्छ हेडमा चाहिँ होइन, अनि त्यहाँनिर चाहिँ डिपार्टमेन्ट म्यानेजर अनि वर्कर्सहरू हुन्छन्। अनि सर मैले छैन, अनि त्यहाँभित्र चाहिँ अब अनि त्यहाँभित्र होइन सर कस्तो खालको कुराहरू हुन्छ भन्दाखेरि अब फर्मल अनि इन्फर्मल कुराहरू हुन्छ। अनि फर्मल भनेको चाहिँ कस्तो खालको कुरा भन्दाखेरि अब अफिसकै बारेमा चाहिँ कुरा भइरहेको छ भने चाहिँ त्यो फर्मल भयो नि त। अनि इन्फर्मल भनेको चाहिँ अब वर्कर्सहरूको बिचमा चाहिँ अब जस्तै पिकनिकको प्लान, अब क्याम्पहरू जाने त्यस्तो खालको प्लानहरू भयो भने चाहिँ त्यसलाई चाहिँ इन्फर्मल कम्युनिकेसन भयो त्यहाँभित्र। अनि अर्को कुरा नि के भने अब जस्तै हेडकै हुन्छ नि, हेड जुन हाम्रो बोर्ड अफ डिरेक्टर पनि कहिले कहिले चाहिँ अब वर्करहरूसँग चाहिँ अब जस्तै अब डिनर जानु भयो भने चाहिँ त्यो नि इन्फर्मल भयो। त्यो बुझेँ सर मैले चाहिँ। त्यहाँ कम्युनिकेसन हुनु पर्यो हैन, त्यो खालको कम्युनिकेसन। Yeah, of course. You have quite good understanding today. सरको आवाजै आइरहेको छैन। सर तपाईँको कट भएर आइरहेको। Yes. Are you listening me or not? Yes, sir. Okay. So let's end our class today. We will discuss more on next class, right? आजको लागि हामी क्लास नै एन्ड गरौँ। अर्को क्लासमा फर्दर हामी यसको टाइप्सहरूको बारेमा कुराकानी गरौँला।
सर क्लास आज यति नै हैन